थोड़ी चुकी कर लाए ला आहा सुस्त रे सुस्त रे यो मन फसे छ न बोली न बोले माया बसे छ न बोली न बोले माया बसे छ म आफ्नै आँगनमा इनार बनाउँछु मेरो भगवानलाई मेरै छातीमा सजाउँछु मलाई धारामा रोक चाहे मन्दिरमा छेक म आफ्नै बेगलै संसार बनाउँछु। सर्वप्रथम दाईलाई यो सम्मान आज पाउनु त्यसको बधाई, साथै सुस्तरी गीत एकदमै अहिले हिट भएको छ त्यसको लागि पनि बधाई छ। धन्यवाद, थ्याङ्क यू। यो आज सम्मान पाउनु भयो होइन, कस्तो महसुस गर्नुभएको छ यो यो सम्मानलाई लिएर तपाईँ के भन्नु? सर्जकलाई आफ्नो सिर्जनाको मूल्य मूल्याङ्कन गरेर कुनै पनि संस्थाले या भने राष्ट्रले सम्मान गर्छ भने त अभियसली कुनै पनि सर्जक खुसी नै हुन्छ, जसमध्ये म पनि पर्छु होइन। खुसी लाग्यो हाम्रो जो आजको यस कार्यक्रमको आयोजक कमिटीको साथीहरूले चाहिँ हामी म लगायत धेरै कलाकारहरूलाई सम्मान गर्नुभएको छ होइन, यो उहाँहरूको दोस्रो हो क्यारे होइन। आशा गर्छु आउँदा दिनहरूमा पनि धेरै हामी पछि आउने नयाँ कलाकारहरूलाई पनि यही तरिकाले सिर्जनाको मूल्याङ्कन गरेर उहाँहरूले यसलाई निरन्तरता जारी राख्नुहोस् भन्न चाहन्छु। खुसी लागेको छ कि मेरो सिर्जनाको मूल्याङ्कन गर्नुभयो, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु आयोजक कमिटी सबैजनालाई। दाइ जस्तो अब गीतकै कुरा गरौँ होइन, गीत एकदमै हिट भयो दाइ, यो गीत निकाल्नुभन्दा अगाडि जस्तो तपाईँ हामी त अब तपाईँको गीत सुनेरै हुर्केको हो होइन, त्यसपछि बिचमा दाईको गीतहरू त्यति हामीले सुन्न नि पाएनौँ, तपाईँ गायक हुनुभयो त्यसपछि जब तपाईँ आउनुभयो यसरी चाहिँ यत्तिको गीतहरू खासै नचलेको पनि थियो होइन, र यो गीत यसरी चल्छ भन्ने तपाईँलाई थियो दाई पहिला? यो होइन, सिर्जना गर्दा त हरकोहीले एउटा आशा त राखेको हुन्छ कि मेरो सिर्जनाले चाहिँ दर्शक श्रोताको मन जितोस् र मैले अझ बढीभन्दा माया पाउँ भने त सबैमा हुन्छ, त्यो लोभ ममा पनि थियो। तर जुन लेभलको जुन जसरी चाहिँ आधी हुरीसरी माया दिनुभयो दर्शक श्रोताले, त्यसको लागि म आफूलाई एकदमै भाग्यमानी ठान्छु र ज जसले पनि मलाई फेरि यस कुमार अझै जीवित छ है भनेर जुन तरिकाको स्थान दिनुभयो त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। सो अहिले जति पनि नयाँ नयाँ गायक गायिकाहरू आउनुभएको छ, अझै पनि दाईहरूको वर्चस्व कायमै रहेको यो गीतबाट हामीले चाहिँ देख्न पाउँछौँ होइन। दाई जस्तो यो गीत आयो, यो गीत चल्नुमा चाहिँ केले गर्दा चल्यो भन्ने लाग्छ तपाईँलाई? गीत त एकदमै मिठो छ, सुन्दा अडियो नै एकदमै मिठो छ होइन, साथै गीत चल्नुमा अहिले त अब भाइरलको कुरा आउँछ, त्यस्तै त्यस्तै भाइरल जो छ तिनीहरूलाई खेलाउने कुराहरू आउँछ होइन, र अडियो पनि तपाईँको अलिक चल्ने टाइपको टिकटकमा भाइरल हुने टाइपको गीतहरू धेरै निक्लिरहेको हुन्छ होइन, के कारणले चाहिँ तपाईँको गीत चल्यो भन्ने लाग्छ तपाईँलाई? मेन त समय सापेक्ष हुनुपर्छ सिर्जनाहरू, जस्तै देश एकदमै समस्यामा एकदमै एउटा अप्ठ्यारो परिस्थितिमा देश गुज्रिरहेको बेलामा त्यतिखेर राष्ट्रप्रेमी भक्ति गीतहरूले एकदमै माया पाउँछ, त्यसले त्यतिर भूमिका गर्छ होइन। मैले यो दुई वर्ष अगाडि नै मैले कन्सेप्ट क्रिएट गरेको थिएँ यो गीतको, हाम्रो बालन शाहजी त्यतिखेर मेयर भइसक्नु भएको थिएन, त्यतिखेरको जुन यो सडकको जुन तरिकाको एउटा हजुर यो त पहिल्यै मैले क्रिएट गरेँ, पहिला पनि थियो नि त त्यो जुन ठेलागाडामा जुन मोमोहरू बेच्नेहरू हुने त्यो उठाउनु हुन्थ्यो नि त उहाँहरूलाई पनि, तपाईँलाई थाहा छ कि छैन होइन, त्यस्तो थियो। मैले एउटा इभिनिङ टाइममा सोर्खेँ त्यो देखेपछि मैले त्यतिखेर क्रिएट गरेर सिर्जना हो, तर भइदियो किनभने अहिलेको समय सापेक्ष भइदियो क्या, भिडियोको हिसाबमा भन्दैछु, समय सापेक्ष भएर धेरैजनाले त्यो कुरालाई चाहिँ एकदमै उ गर्नुभयो होइन, र अडियो पनि
एउटा जुन एउटा साँच्चीकै गीतलाई मन सुन्दाखेरि मनलाई आनन्द दिने गीत दुई तरिकाको हुन्छ अरे क्या. एउटा चाहिँ यो कानबाट सुनेर यता माइन्डमा दिमागमा गएर बस्छ अरे जुन धेरै समयको लागि बस्दैन किन त्यहाँ धेरै कुरा थपिँदै जान्छ. अर्को चाहिँ सुनेर सिधै मनमा गएर बस्छ त्यो सधैँभरि नै अमर भएर बस्छ होइन. यसको तालमेल एकदम भइदियो एउटा भिडियोको संयोजन र अर्को अडियोको जुन संयोजन छ नि अडियो र भिडियोको संयोजन दुवैमा खोट लाउने ठाउँ भएन क्या. किनभने हामीले त्यति बेला मिहिनेत गरेका थियौँ र मैले यो भाइरल हुनलाई बनाएको विषय होइन किनकि म एउटा सर्जक हुँ म 25 वर्षभन्दा अगाडिदेखि यही क्षेत्रमा लागि परेका छु भनेपछि म जहिले पनि मैले मलाई म उत्कृष्ट सिर्जना गरौँ र मेरो सिर्जना मलाई बचाइराख्छु भनेर लोभ राख्दछु. मलाई भाइरल हुनु पनि आवश्यक छैन होइन. अन्त हो त्यसकै कारण हुनसक्छ अलिकति मिहिनेत गरेका छु मैले यसमा भिडियो बनाउँदाखेरि होस् गायकीमा होस् शब्द संयोजनमा होस् एरेन्जमेन्टमा होस् होइन मिहिनेत गरेका छु. मिहिनेतको फल मिठो हुन्छ भन्ने कुरोको उदाहरण हो यो. सो अब तपाईँले भन्नुभयो जस्तै यो गीत मैले बालेन आउनुभन्दा पहिले नै सिर्जना गरेको थिएँ होइन. तर जब गीत आइदियो एउटा समय सापेक्ष भर्खरै कुरा पनि भयो त्यो मिल्यो पनि ठ्याक्कै र सबैले चाहिँ के भने बालेनलाई टार्गेट गरेर अहिले जुन जति पनि हामीले देख्छौँ सडकमा यताउता यो बालेनमाथि नै टार्गेट भयो भन्ने टाइपका कुराहरू पनि हामीले आयो एउटा केही आलोचना भनौँ या त्यस्ता कमेन्टहरू पनि हामीले सुन्न पायौँ होइन. के आलोचना त होइन नि मैले त हाम्रो बालेनजीलाई नै हिरो बनाएको छु. लास्टमा चाहिँ सडकमा व्यापार नगर्नु सडक खोज्नु भनेको छु उहाँलाई नै हिरो बनाएको छु नि मैले भने त समय सापेक्ष भइदियो क्या कि मैले सिर्जना त्यही अवस्थाको घटनाहरू घटिराख्नु र सिर्जनासँग त्यो स्टोरी चाहिँ रिलेट गर्नु त्यो समय सापेक्ष भएको भन्नुपर्छ. त्यो संयोग मान्नुपर्छ यसलाई. त्यो गीतमा एउटा मैले न्युजहरूमा पनि आएको थियो कमेन्टहरूमा पनि जस्तो मानहरू जुन प्रहरी छन् उनीहरूलाई त्यहाँ डन्ठे भन्दाखेरि कतिले आपत्ति जनाउनु भएको थियो होइन. के भन्नुहुन्छ होइन यसमा चाहिँ नि त्यो जो रियलमा जो त्यो व्यापार कारोबार गर्नुहुन्छ नि उहाँले डन्ठे नै भन्नुहुन्छ क्या होइन. वास्तवमा भन्नु नहुने हो तर पनि छ नि नेताहरूलाई सम्बोधन गर्ने अर्कै तरिकाको छ पुलिस जो हाम्रो प्रहरी हुन्छ उहाँहरूलाई अर्कै तरिकाको छ होइन. अनि हुन्छ नि जो फाइनेन्ससँग सम्बन्धित कारोबार गर्ने फाइनेन्सकोहरूलाई अर्कै तरिकाले सम्बोधन गरिन्छ लोकल उहरूले. तर मैले त्यो चाहिँ जिस्क्याएर उ गरेर भने होइन त्यसमा त डन्डेसँग त लपरिया छ हिरोइनको फेरि स्वीकारी आएछ नि त माया त्यसलाई मायाले तरिकाले गरिएको छ त्यसको अलिकति एक प्रकारको अलिकति आलोचना भएको हो. तर त्यो चाहिँ मैले जुन एउटा अर्ग्यानिक भन्छ नि जुन बोलीचाली भाषामा आउने त्यसमा छाडा पनि छैन जसरी उनीहरूले रेगुलर भाषामा बोल्नुहुन्छ त्यसलाई त्यस नै भन्नुहुन्छ भनेर अलिकति अर्ग्यानिक बनाउन खोज्या हो. तर नभन्नु होला कसैले पनि डन्डे चाहिँ त्यो भन्न पाइँदैन जहाँसम्म लाग्छ मलाई. त्यो चाहिँ एउटा मनोरञ्जनको एउटा हिसाबमा राखियो भने एउटा फन्नी फनको लागि राखे हो. सो बालेनको अहिले जुन काम छ यो जुन सडकको यो बस्ती यस जुन यो ठेलागाडा हटाउने यता थुप्रै कुराहरू छन् यसलाई चाहिँ दाइले कसरी लिनुभएको छ होइन. मलाई थाहा छ बालेनजीले यसलाई सही सल्युसन निकाल्नुहुन्छ व्यवस्थित विस्थापित सधैँ उहाँले स्थापित पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ. किनभने कसैको गाँस खोज्न मिल्दैन किनकि उनीहरू पछाडिको जुन जेनेरेसन छ भाइ सानो सानो भाइ बहिनी के अरे बच्चा बच्चीहरूलाई चाहिँ उनीहरूले दिनभरि काम गरेर खाइरहन्छन् चोरेको ठगेको होइन लुटेको होइन उनीहरूलाई त्यो व्यापार गरेर खाने एउटा स्थान हुन्छ नि विदेशमा सबै संसारभरि छ क्या त्यो अवस्था चाहिँ. तर त्यसलाई समय तालिका र ठाउँ तोक्दिने कि यति बजीदेखि यति बजीसम्म यति यो ठाउँमा बेच्न पाइने भनेर तोक्दियो भने घर पनि रह्यो होइन समाजसेवा पनि भयो भोको मर्नु परेन बालबच्चाहरू हाम्रो यही देशका जनताहरू हुन् उनीहरू अर्को देशबाट आएर बसेका होइनन्. मलाई थाहा छ बालेनजीले यसलाई सही तरिकाले चाहिँ एउटा सोल्युसन निकाल्नुहुन्छ भन्ने लाग्छ मलाई. थोरै हामी दुई लाइन यो गीत सुनौँ न एकदम अहिले पनि सुन्दा मजा आयो होइन. आहा सुस्त रे सुस्त रे यो मन फसेछ नबोली नबोले माया बसेछ नबोली नबोले माया बसेछ. थ्याङ्क यू. मिठो गीत. मैले एउटा प्रश्न सोध्न चाहेँ यस्तै होइन अब जस्तै तपाईँले अब भनौँ यस्तो फिनान्सियल क्राइसिसमा पनि एउटा यस्तो महँगो भिडियो त्यसको माथि एउटा उत्कृष्ट भिडियो निकाल्यो पक्कै पनि होइन त्यो निर्माण गरिराख्न गाह्रो पनि भयो होला. तर भनिराख्दाखेरि अहिले जसरी तपाईँले सफलता पाइराख्नु भएको छ दर्शक श्रोताको टिकटक मार्फत होस् वा युट्युब मार्फतका भ्युजहरू मार्फत लगानी कतिको सेफ रह्यो तपाईँको. लगानी मलाई सेफ भयो यसमा किनभने मैले यसबाट सहयोग लिएको थिएँ ब्रान्ड एउटा उस कुनै ऊ तिन चिजलाई हामीले ब्रान्डिङ गरेका थियौँ जस्तै सप्तऋषि हेयर ओइल त्यसपछि टेलजी इलेक्ट्रिक स्कुटर जुन एकदमै राम्रो छ अनि त्यसपछि हामीले गरेका थियौँ कुकर कफी होइन अनि 88 मोमो हाउस अस्ट्रेलिया. म साथीहरूले मलाई सघाउनु भएको थियो त्यही कारणले मलाई त्यति ऊ हुन सकेन उहाँहरूको सहयोग थियो त्यो भएर चाहिँ हामीले यति महँगो भिडियो बनाउन सकेन होइन भने गाह्रो थियो सकिन्न थियो.
एकदमै गाह्रो पानी परिरहेको थियो होइन, अनिखेरि तिन दिन लाग्यो सुटिङ गर्नलाई, कि फेरि यसलाई हामीले चाहिँ भन्यौँ नि मिहिनेत गऱ्यौँ, किनकि यसलाई हामी मुभी मेकिङ तरिकाले गरेको थियौँ, ग्राफ नै हामीले मुभी मेकिङ जस्तो गरेको थियौँ, त्यही भएर हामीले सुरुमा राखेँ नि म्युजिकल फिल्म भनेर भनेको थियौँ होइन, हो नि म्युजिकल फिल्म भनेर भनेको थियो, यसको इच एन्ड एभ्री डायलगदेखि लिएर सिनारियो हर चिजलाई हामीले चाहिँ मिहिनेत गरेका थियौँ। त्यही भएर प्लिज मिहिनेत गर्नु साथीहरू, भाइरलको पछाडि नलाग्नु होला, मिहिनेत गर्नुहोस् प्लिज, सिर्जनाले नै हो तपाईँलाई हामीलाई बचाएर राख्ने, मरेर पनि बाँच्ने काम गरौँ। थ्याङ्क यू। जस्तै यो जुन तपाईँले छान्नुभएको जो कलाकार हुनुहुन्छ, यसो हामीले बाहिरबाट बुझ्दाखेरि चाहिँ यसजीले नै कलाकारलाई, हाम्रो अनुजी जो एकदम राम्रो कलाकार उहाँले गर्नु भएको छ, उहाँको कलाकारितालाई हेरेर चाहिँ के चिजबाट चाहिँ प्रभावित हुनु होइन, उहाँलाई नै यो फिटमा छ, किनकि तपाईँ त धेरैजनासँग एउटा भनौँ न एउटा भनौँ न रिनोन आर्टिस्ट भन्दा पनि एउटा नयाँ आर्टिस्टलाई चाहिँ एउटा प्लेटफर्म दिउँ है भन्ने जुन एउटा तपाईँले एउटा परिकल्पना गर्नुभयो, त्यो अनुरूप तपाईँले उहाँबाट चाहिँ जुन एक्ट हुन्छ, तपाईँ आफै पनि एउटा एक्टर लामो समयदेखि बिताइराख्नु भनिराख्दाखेरि उहाँले तपाईँको गीतलाई कतिको न्यायोचित गरिसक्नु भएको छ, र उहाँ साँच्ची नै डिजर्भिङ हो, किनकि मैले बुझेँ चाहिँ यश कुमारजीकै थ्रुबाट आउनुभयो हो, यश कुमारजीले नै छान्नुभयो हो भनिराख्दाखेरि यहाँ चाहिँ डिरेक्टरको हाबी भन्दा पनि कलाकार वा प्रड्युसरहरूको हाबी हुन्छन् यहाँ, तर यहाँ चाहिँ तपाईँको देख यो रोज्नु नै उहाँलाई नै रोज्नु, उहाँको उहाँले निभाउनु सक्छ भन्ने त्यो कतिको कन्फर्मेसन थियो यत्रो लगाएर। एकदमै एकदमै थ्याङ्क यू भेरी मच। हाम्रो अनु थापाजी हुनुहुन्छ, उहाँ चाहिँ जुन मलाई अर्ग्यानिक जुन कलाकार चाहिएको थियो उहाँलाई नै हेरेर नै जुन हुन्छ नि यसमा जुन न्याय उहाँले गर्नुभएको छ मलाई लाग्छ आई थिङ्क अरूलाई फिट हुन्न भन्ने मलाई लाग्छ, मेरो क्षम्याई हो, र अनुजीको कारणले गर्दा पनि मलाई प्लस भएको छ, मैले अलिकति गरेँ उहाँले धेरै गर्नुभयो त्यसले गर्दा मैले धेरै पाप प्राप्त गरेको छु होइन। उहाँ एकदमै राम्रो माझिएको कलाकार होइन, एउटा उहाँ त एक्टिङको लागि नै जन्मिनु भयो जस्तो लाग्छ, उहाँमा कुनै एक्टिङ नगरिकन एक्ट नगरिकन एक्टिङ गर्ने कलाकारमा पर्नुहुन्छ उहाँ, अरू चाहिँ ल अरू चाहिँ एक्टिङ गर्नेमा पर्नुहुन्छ, माफ गर्नु सम अरूको चाहिँ मैले नराम्रो भन्न खोजेको होइन, तर उहाँ विशेष उहाँको कुरा गर्नुपर्दा चाहिँ उहाँ चाहिँ एक्टिङ गर्नुहुन्न के होइन, त्यही कारण मलाई उहाँको त्यो विशेषता मनपर्छ, र यो कथाको लागि मैले उहाँलाई कुरेँ 3 वर्ष 2 वर्ष कुरेँ मैले उहाँलाई यसको लागि नै। जाँदा जाँदै मैले एउटा प्रश्न गरेँ, जस्तै पिछले अलि जुन अघि बालन साजीकै कुरा आयो, कति तपाईँले एउटा व्यवस्थित अव्यवस्थित छ यसलाई व्यवस्थित गरौँ, एउटा भन्ने सर्टरमा राखेर चाहिँ एउटा कर तिरौँ भन्ने एउटा हिसाबले त देखियो राखेको छ भनिराख्दाखेरि, ती जनता जसले चाहिँ दिनरोत सडकमा बसेर चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई कतिको प्रतिनिधित्वको हिसाबले गर्दाखेरि उहाँहरू कतिको खुसी हुनुभयो, किनकि तपाईँका श्रोताहरू होइन तपाईँका प्रशंसकहरू ती व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँले प्रतिनिधित्व गरेका व्यक्तिहरू थियो, नगरपालिका गरे पनि एउटा त माया प्रेममा रहेर पनि ती कलाकारको मार्फत चाहिँ एउटा होइन है यसो गरौँ भनिराख्दाखेरि, ती व्यक्ति जसलाई चाहिँ नगरपालिकाले यति दुःख दिइराख्थे, ती व्यक्तिहरूका पक्कै पनि मेसेज आए होलान् होइन, कमेन्ट आयो होलान्, पर्सनली अलिकति कुराहरू आयो, अलिकति केही सेयर गर्न मिल्छ प्लिज? अवश्य पनि मैले देखाउन खोजेको ब्यालेन्समा छ यो दुवै पक्षलाई होइन, होइन भने यसको व्यवस्थित गर्ने व्यवस्थापनको समय स्था के अरे निर्धारित गरिएन भने चाहिँ यो खुल्लुसा चुने खोसाखोसी त सधैँ भइरहन्छ नि त, सरकारले सिस्टम बनाओस् उनीहरूको रोजी रोटी नखोजोस् र जनता पनि जो अहिले सडकमा जो बाध्यतावश उहाँहरू कारोबार गर्नु भएको छ उहाँहरूलाई पनि सिस्टममा ल्याएर चाहिँ व्यवस्थित गर्न सकियोस्, दुवैजनाले चाहिँ सघाउनुपर्छ देश बनाउन समाज बनाउन भन्ने मेरो ठम्याइ हो, एकजनालाई राम्रो होस् अर्को पक्षलाई नराम्रो होस् भन्ने नै होइन, देश बनाउनको लागि सरकार र जनता दुवैले हातेमाले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दाइ हामी अन्तिममा छौँ, दाईलाई एउटा रिक्वेस्ट गर्न चाहे होइन, जस्तो म सानैदेखि दाईको गीत सुनेरै हुर्केको मैले अघि पनि भने होइन, र दाईको जुन एउटा गीत एल्बम आएको थियो जुन म आफ्नै आँगनमा लगाएको थिएँ गीतहरू, त्यसमा मेबी मलाई चाहिँ 8 गीत थियो, त्यो एल्बम नै किनेको थिएँ मैले होइन, र फर्स्ट टाइम दाईसँग आज यसरी अन्तर्वार्ता गर्न पाएको भएर त्यो एल्बमको दाई म आफ्नै आँगनमा भन्ने गीत चाहिँ थोरै सुन्न चाहे जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनिया बनाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छैक, म आफ्नै बेग्लै संसार बनाउँछु, म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। थ्याङ्क यू, थ्याङ्क यू सो मच, एकदमै थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।